प्रधानमन्त्री निवासका ललित निवासका मुख्य निर्णयकर्ताहरूलाई आफ्ना सहकर्मीको रूपमा लिएर हिँड्नु भएको छ। ती माधव कुमार नेपाल हुन् या डाक्टर बाबुराम भट्टराई हुन्, उहाँहरूमाथि कारबाही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? शेरबहादुर देउपा किन प्रधानमन्त्री भए? हामीहरूलाई आशंका के छ भने यही एमसीसीका लागि भए। यो एमसीसी पास गर्नलाई अदालत पनि संलग्न भयो। अब कुनै पनि सरकार टिक्न नसक्ने र राजनीतिक किचिङ्गलोमा मुलुक रुमलिनुपर्ने जुन अवस्था देखियो, त्यसबाट अब पाठ सिकौँ र हामी सम्पूर्ण राजनीतिक दलहरू, सांसदहरू र पार्लियामेन्टलाई र सबै जिम्मेवार नेताहरूलाई हामी के निवेदन गर्न चाहन्छौँ भने अब संविधानमा सबै मिलेर संशोधन गरौँ र अहिलेको धारा 76 को सट्टामा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरौँ। 1, 2, पैसाका भरमा उम्मेदवार किन्ने, मतदाता किन्ने, निर्वाचनमा छलकपट गर्ने सम्पूर्ण गतिविधिहरूलाई रोक्नका लागि ऐन र संविधानमा आवश्यक परिमार्जन गरौँ। 2, सांसदहरूको सङ्ख्या यति ठुलो चाहिँदैन। अहिलेको हाम्रो जुन बजेट प्रणाली छ यसले पनि धान्न सक्दैन। त्यसैले 110-15 जनाको सांसदको सङ्ख्या निर्धारण गरौँ। त्यस बमोजिम संविधानमा संशोधन गरौँ र सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था गरौँ र मन्त्रीमण्डलको सङ्ख्या पनि 1 जना प्रधानमन्त्री र 10 जना मन्त्री गरेर 11 जनाको हुने गरी व्यवस्था गरौँ। नेपालमा नेपालको कानुन चाहिँ इन्भ्यालिड भएर अमेरिकाको कानुन चाहिँ लाग्नुपर्ने भनेको कुरा चाहिँ के हो? अहिलेका प्रधानमन्त्री त श्रीमतीलाई बिहा नै अमेरिकन राजदूतले गरिदियो। केही उद्देश्य त होला नि। त्यसै बिहा नम्मै नेपालीको गराइदिन्थ्यो अमेरिकनले बिहा। किन शेरबहादुरको मात्रै गराइदियो? आर्जु राणासँग यी चिनिएका अनुहार हुन्। यिनीहरूले के गर्छन् भन्ने कुरो अनुहार हेर्दै नेपाली जनताले थाहा पाउँछन्। अनि त्यसपछि अमेरिकन, अब यहाँ अमेरिकन फौज ल्याएर राख्ने हो र कस्तो कुरा नबुझेको भन्छ। इन्डो पेसिफिक स्ट्राटेजीको 3टा कुरामा पर्छ कि पर्दैन? यो शेरबहादुरजीहरू सबैले हामीलाई बुझाइदिनु पर्यो। हाम्रो पत्रकार भेटघाट कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। नेपालका लागि नेपाली पार्टीका अध्यक्षज्यू, नेपालका लागि नेपाली पार्टीका सल्लाहकारज्यूहरू, खास गरिकन वरिष्ठ कलाकारज्यू सन्तोष पन्तज्यू, राजाराम पौडेलज्यू, नेपालका लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष प्रोफेसर कान्ता पौडेलज्यू, नेपालका लागि नेपाली पार्टीका महामन्त्री कर्णेल जयेन्द्र वीरसिंह बस्नेतज्यू लगायत गुरुजनहरू र सम्पूर्ण मित्रहरूमा म आजको यो पत्रकार भेटघाट कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। नेपालका लागि नेपाली पार्टीको केन्द्रीय कार्यालयले आयोजना गरेको यो पहिलो पत्रकार भेटघाट कार्यक्रम हो। नेपालका लागि नेपाली पार्टी अझै पनि हामीले घोषणा गरिसकेका छैनौँ। हामीले यसको घोषणाको बारेमा हामी छिटै घोषणा गर्नेछौँ। त्यो सम्बन्धमा यस पार्टीका अध्यक्षज्यूले बताउनु नै हुनेछ र नेपालका लागि नेपाली पार्टीले अहिले के गरिराखेको छ भन्ने विषयमा पनि अध्यक्षज्यू महामन्त्रीज्यूबाट आउने नै छ। आजको यस पत्रकार भेटघाट कार्यक्रमको मुख्य उद्देश्य एमसीसीको विषयमा केही नेपालका लागि नेपालीका धारणा प्रकाश पार्ने र कोभिडको सन्दर्भमा भएका भ्रष्टाचारहरूको सन्दर्भमा छानबिन होस् भन्ने विषयमा प्रकाश पार्ने र मुलुक ढिलो या छिटो निर्वाचनमा जाने कुरा निश्चित छ। त्यसैले निर्वाचनको सन्दर्भमा व्यापक सुधार गर्नुपर्ने जरुरी र आवश्यकता छ। यी 3टा विषयलाई लिएर नै आज मूलतः हामी यो पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरेका छौँ र यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एमसीसीको बारेमा केही धारणाहरू राख्छु। त्यस पछाडि कोभिडमा भएको भ्रष्टाचारको बारेमा म थोरै मात्रै बोल्छु र निर्वाचनको सुधार लगायतका भ्रष्टाचारका अन्य विषयहरूमा र यो संविधानमा देखिएका समस्याहरूको बारेमा यस पार्टीका अध्यक्षज्यूले केही धारणा राख्नुहुनेछ र एमसीसीको सन्दर्भमा केही धारणा यस पार्टीका वरिष्ठ उपाध्यक्षज्यूले राख्नुहुनेछ र यहाँहरूबाट आएका प्रश्नहरूको बारेमा हाम्रा सल्लाहकारज्यूहरू, महामन्त्रीज्यू लगायतले यसको आन्सर दिनुहुनेछ। म एमसीसीको बारेमा नेपालका लागि नेपाली पार्टी को धारणा के छ भन्ने विषयमा म पढेर नै निवेदन गर्न चाहन्छु। हामीले यसलाई जम्मा 7वटा बुँदामा राखेका छौँ। 7वटा बुँदाका विभिन्न उपबुँदाहरू पनि छन्। छोटकरीमा भन्दाखेरि एमसीसीको सम्झौताले हाम्रो संविधानलाई पनि ओभरटेक गरेको छ।
एमसिसीको सम्झौता र नेपालको संविधान बाजिएको खण्डमा नेपालको संविधानभन्दा एमसिसी महत्त्वपूर्ण हुने र एमसिसी चाहिँ लागू हुने भन्ने जुन प्रावधान राखेको छ त्यसले हाम्रो सिङ्गो संवैधानिक संरचना, हाम्रो लोकतान्त्रिक संरचनामाथि नै आघात पुर्याएको अवस्था छ। एकातिर भने अर्कोतिर पार्लियामेन्टले के कस्ता अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू पारित गर्ने भन्ने विषयमा संविधानमा प्रष्ट रूपमा उल्लेख गरिएको छ। त्यो संविधानभन्दा बाहिर गएर एमसिसीको सम्झौतामा उल्लेखै नभएको विषयमा गएर पार्लियामेन्टमा टेबल गर्ने, पार्लियामेन्टमा पेश गरेर पार्लियामेन्टबाट यसलाई पास गराउने जुन किसिमका कसरतहरू भइरहेका छन्, खास गरिकन प्रधानमन्त्री शेरबहादुर देउवाजी हिजो प्रतिपक्षमै रहँदाखेरि पनि एमसिसीको विषयमा जसरी उहाँले आफ्ना धारणाहरू राख्नु भएको थियो, एमसिसी मैले पास गराउँछु भनेर उहाँले जसरी अभिव्यक्ति दिनुभएको थियो र अहिले पनि मिडियामा आएका कुरालाई हेर्दाखेरि उहाँ एमसिसी पास गर्ने तयारीमा हुनुभएको कुरा हामीले जसरी बुझेका छौँ, त्यसले नेपालका लागि नेपाली चिन्तित बनेको छ। यस सन्दर्भमा म हाम्रा धारणाहरू राख्न चाहन्छु। 1, एमसिसी सम्झौता संसदबाट पारित वा अनुमोदन गर्नुपर्ने प्रावधान नहुँदै किन संसदबाट पारित गराउनु पर्यो त्यसको जवाब सरकारले नागरिकलाई दिनु पर्दछ। 2, एमसिसीबाट नेपाललाई पर्ने सकारात्मक र नकारात्मक प्रभाव बारेमा राजनैतिक खेल र दाउपेचका आधारमा नभएर वस्तुनिष्ठ आधारमा अध्ययन र विश्लेषण गरी सोको यथार्थ जानकारी नागरिकलाई दिलाउनका लागि एक नागरिक आयोग गठन गर्नुपर्दछ। यस्तै किसिमको आयोग श्रीलङ्कामा गठन गरिएको थियो। श्रीलङ्कामा व्यापक छलफल गरियो र अन्ततः श्रीलङ्काले नेपालकै बराबरको, नेपालमा $500 मिलियन को यो प्याकेज अफ ग्रान्ट हो भने श्रीलङ्कामा $490,000 बराबरको, मिलियन बराबरको हो, लगभग एउटै राशिको छ र श्रीलङ्काले यसलाई चाहिँ अध्ययन पछाडि अनुमोदन गरेन, खारेज गर्यो। त्यही कन्टेक्स्टमा हामीले पनि के भन्यौँ भने एमसिसी कति ठिक र कति बेठिक भन्ने बारेमा सम्पूर्ण नेपाली नागरिकहरूले, सार्वभौम सत्ता सम्पन्न नागरिकहरूले जान्न र बुझ्न पाउनु पर्दछ र त्यस्तो आयोग बनाएर छलफल नगरिकन, अध्ययन अनुसन्धान नगरिकन एकतर्फी रूपमा यसलाई पारित गराउने काम गर्नु हुँदैन भनेर हामीले एक नागरिक आयोग गठन गर्नुपर्दछ भनेर भनेका छौँ। विगतमा महाकाली सन्धिको विषयमा विवाद हुँदा सरकारले नागरिक समाजका अगुवाको नेतृत्वमा आयोग बनाएको दृष्टान्त पनि स्मरणीय छ। 3, उक्त नागरिक आयोगले एमसिसी सम्झौताबारे नागरिकलाई प्रश्न पार्ने र नागरिकको धारणा समेत बुझी व्यापक छलफल गरी प्रतिवेदन तयार गरी सो सार्वजनिक गरी सो प्रतिवेदनले प्रस्तुत गरेका निष्कर्षका आधारमा सम्झौता कार्यान्वयन गर्ने वा नगर्ने र संसदबाट पारित गर्नुपर्ने हो वा होइन भन्ने बारेमा निर्णय गर्नुपर्दछ। 4, विद्युत प्रसारण लाइनको निर्माण र सडक मर्मत वा निर्माण परियोजना कार्यान्वयन गर्नका लागि विद्युत प्राधिकरणले किन काम गर्न नसक्ने, यो प्रोजेक्ट नै विद्युत प्रसारण लाइनको विषयमा छ। जब ट्रान्समिसन लाइनको बारेमा यो प्रोजेक्ट हो भने, यो ग्रान्ट हो भने त्यसको हाम्रो मुलुकमा नेपालमा रहेको सबैभन्दा एक्सपर्ट निकाय बडी भनेको नेपाल विद्युत प्राधिकरण हो। नेपाल विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन बनाउन नसक्ने, त्यसको लागि एउटा प्राइभेट सेक्टर चाहिने, एमसिए नेपाल चाहिने भन्ने कुराको कुनै पनि किसिमले यसलाई जस्टिफिकेसन गर्न सकिँदैन। किन नेपाल विद्युत प्राधिकरणलाई यसरी ओभरलुक गरियो भन्ने हामीले यो विषय उठाएका हौँ। त्यसले प्राधिकरणले किन काम गर्न नसक्ने र किन एमसिए नेपाल नै चाहिने भन्ने सम्बन्धमा व्यापक रूपमा छलफल गरिनु पर्दछ। 5, एमसिसी सम्झौताले विद्युत प्रसारणलाई पनि निजीकरण गर्ने, अर्थात् एमसिसी नेपालको हितमा छ भनेर जसरी व्याख्या गरिएको छ त्यो कुरा चाहिँ गलत छ। किनभने एमसिसीले ट्रान्समिसन लाइन बनाइसके पछाडि त्यो ट्रान्समिसन लाइनबाट विद्युत ट्रान्समिट गर्ने काम चाहिँ प्राइभेट कम्पनीलाई दिन्छ, त्यो नेपाल विद्युत प्राधिकरणले गर्न पाउँदैन। त्यसले यसको प्रफिट लिने काम चाहिँ प्राइभेट कम्पनीले गर्छ। त्यो प्राइभेट कम्पनी कुन हुनेछ भन्ने विषयमा अहिले बोलिएको छैन, तर हामीले हाम्रो देशको पोलिटिकल इकोनोमी बुझेका छौँ र भोलि नेताहरूका आफ्ना कम्पनीहरू खडा गरेर, आफ्ना मान्छेका कम्पनीहरू खडा गरेर नेताहरूले धन आर्जन गर्ने, लाभ प्राप्त गर्ने अवस्था एमसिसीले सृजना गर्दैछ। त्यो टेम्पटेसनको कारणले आज केही नेताहरू एमसिसी पास गराउनको लागि मरिमेटेर लाग्नुभएको छ। यो दुःखद छ। त्यसैले हामीले के भनेका हौँ भने एमसिसी सम्झौताले विद्युत प्राधिकरणलाई पनि निजीकरण, विद्युत प्रसारणलाई पनि निजीकरण गर्ने र निजी क्षेत्रलाई लाइसेन्स दिने सम्बन्धमा विद्युत नियमन आयोग ऐन चाहिने प्रावधान राखी
विद्युत नियमन आयोग ऐनमा एमसिसीको प्रभावस्वरूप विद्युत प्रसारणलाई पनि निजीकरण गर्ने र निजी क्षेत्रलाई लाइसेन्स दिने सम्बन्धमा जुन प्रावधान राखिएको छ त्यस्तो प्रावधानको औचित्यता सम्बन्धमा व्यापक छलफल गर्नुपर्दछ र एमसिसी पनि सोही बमोजिम परिमार्जन गर्नुपर्दछ। 6. एमसिसी सम्झौतामा भएका निम्न व्यवस्थाले नेपालको सार्वभौमिकता, स्वाधीनता र गौरवमा आँच पुग्ने हुँदा त्यस्ता प्रावधान संशोधन र परिमार्जन नगरी उक्त एमसिसी सम्झौता लागू गर्नु हुँदैन। त्यस्ता प्रावधानहरू के हुन् भन्ने विषयमा म निवेदन गर्छु। एमसिसी सम्झौताको प्रस्तावनामा उल्लेखित नागरिक समाजसँग छलफल गरी उक्त सम्झौता गरिएको भन्ने झुट्टा र भ्रामक अभिव्यक्ति उल्लेख गरिएको छ। त्यस्तो झुट्टा अभिव्यक्तिको सट्टामा एमसिसी सम्बन्धमा नागरिक आयोग गठन गरी सो आयोग मार्फत व्यापक रूपमा छलफल गरी नागरिकको अभिमत लिएको र नागरिकको अभिमतलाई कदर गरिएको भन्ने अभिव्यक्ति राख्नु पर्दछ। अहिले नागरिक समाजसँग छलफल गरियो भनेर राखिएको छ, जुन कुरा गलत हो। छलफल भएको छैन, हामी कसैलाई पनि थाहा छैन। अर्को बुँदा नेपाल र नेपालको सरकार अमेरिकाको कानुन, नीति वा अमेरिकी सरकारको निर्देशन लागू गर्ने निकाय होइन। त्यसैले उक्त सम्झौताको दफा 2.7 मा परिमार्जन गर्नुपर्दछ र विद्युत प्रसारण लाइनको निर्माण र सडक मर्मत वा निर्माणसँग सम्बन्धित बाहेकका परियोजनासँग असान्दर्भिक विषयवस्तुहरू उक्त एमसिसी सम्झौताबाट हटाउनु पर्दछ। साथै उक्त सम्झौताको दफा 3.3 मा उल्लेखित नेपाल सरकारको कार्य सम्पादन अमेरिकाको एमसिए ऐनले सो ऐनको दफा 607 मा निर्धारित नीतिगत मापदण्ड बमोजिम हुनुपर्ने व्यवस्था पनि हटाउनु पर्दछ। अर्थात् एमसिए को सन्दर्भमा नेपाल सरकारले गरेका काम कारबाहीको पनि मूल्याङ्कन अमेरिकाको ऐन अन्तर्गत हुने भनेपछि हाम्रो सरकारको स्वाधीनता खोइ, हाम्रो सार्वभौम सत्ता खोइ, हाम्रो अस्तित्व खोइ। यस्तो किसिमको सम्झौता गर्नको लागि एउटा लोकतान्त्रिक सरकारलाई लाज लाग्नुपर्ने विषय हो। कुनै पनि लोकतान्त्रिक सरकारले यस किसिमले सम्झौता गर्न नसक्नु पर्ने हो। त्यसले गम्भीर प्रश्नहरू यसभित्र उठेका छन्। त्यस्तै एमसिसी सम्झौताको दफा 3.2 को 6 मा बौद्धिक सम्पत्ति सम्बन्धमा राखिएको जुनसुकै प्रयोजनका लागि भन्ने अभिव्यक्ति हटाई बौद्धिक सम्पत्ति सम्बन्धी अन्तर्राष्ट्रिय कानुन र नेपाली कानुन अनुसार बौद्धिक सम्पत्ति प्राप्त गर्न सकिने व्यवस्था गरिनु पर्दछ। अहिले राखेको व्यवस्था चाहिँ गलत छ। अर्को बुँदा एमसिसी सम्झौताको दफा 3, 5 लगायतका विभिन्न प्रावधानमा एमसिसीले नेपाल सरकारलाई सल्लाह दिने नाममा निर्देशन दिने जस्ता जे जति प्रावधान राखिएका छन् त्यस्ता प्रावधान हटाइनु पर्दछ। कुनै पनि विदेशी एजेन्सी, विदेशी सरकारको निर्देशनमा नेपाल सरकार चल्न हुँदैन भन्ने हाम्रो अडान छ। त्यसरी नै एमसिसी सम्झौताको दफा 3, 7 र 3, 8 मा लेखा परीक्षण लगायतका विषयमा गरिएका व्यवस्थाले नेपालको महालेखा परीक्षकको भूमिकामाथि नै अविश्वास सिर्जना गर्ने गरी नेपालका संवैधानिक निकायलाई महत्त्व नदिएको हुँदा त्यस्ता प्रावधानमा परिमार्जन गरी महालेखा परीक्षकको भूमिका प्रष्ट गरिनु पर्दछ। अर्को बुँदा एमसिसी सम्झौताको दफा 5 मा उल्लेखित अमेरिकी सुरक्षा स्वार्थ र अमेरिकी विदेश सहयोग ऐनलाई प्राथमिकता दिने गरी उक्त सम्झौतालाई खारेज गर्न सकिने जस्ता प्रावधानले यस्तो काम चाहिँ म्यादागास्कर र हन्डुरसमा भएको छ। अमेरिकी सुरक्षा नीतिलाई एमसिसी प्रोजेक्टले राम्रोसँग लागू गर्न नसकेको भन्ने आधारमा खारेज गरिएका छन्। त्यसैले यो डर यहाँ पनि छ। त्यही कारणले हामीले के अगाडि सारेका छौँ भने यस्ता प्रावधानले अन्तर्राष्ट्रिय कानुनका मान्य सिद्धान्तको सट्टामा अमेरिकी कानुन र अमेरिकी स्वार्थलाई नेपालले स्वीकार गर्नुपर्ने जस्ता प्रावधानले संयुक्त राष्ट्र सङ्घको चार्टर समेतलाई अनादर गरेको हुँदा त्यस्ता प्रावधान हटाउनु पर्दछ। एमसिसी सम्झौताको दफा 5.3 क ले नेपाल सरकारको विश्वसनीयतामाथि नै प्रश्न उठाएको हुँदा सो प्रावधान परिमार्जन गर्नु पर्दछ। एमसिसी सम्झौताको दफा 6.4 मा एमसिसी सम्झौता अन्तर्राष्ट्रिय सम्झौता भएको र अन्तर्राष्ट्रिय कानुनका सिद्धान्त लागू हुने जुन व्यवस्था गरिएको छ त्यो व्यवस्था उचित भए पनि एमसिसी सम्झौताका धेरै प्रावधानहरू अमेरिकी कानुन र अमेरिकी स्वार्थ लागू गर्ने जस्ता प्रावधानबाट लैस भएको हुँदा उक्त दफा 6.4 को मर्म र भावना मुताबिक परिमार्जन गरिनु पर्दछ। यदि यो अन्तर्राष्ट्रिय सम्झौता हो भने अन्तर्राष्ट्रिय कानुन अन्तर्गत हुनुपर्दछ। अमेरिकाको घरेलु कानुन लागू गर्ने सम्झौता बनाइनु हुँदैन। यदि अमेरिकाको घरेलु कानुन अमेरिकाको ल नेपालमा लागू गर्ने हो भने त्यस किसिमको सम्झौता गरिनु हुँदैन।
हामी अर्को देशको कानुन नेपालमा लागू गर्ने राज्य होइनौँ। हामी सार्वभौम सत्ता सम्पन्न राज्य हौँ। आज सरकारमा को छ? हाम्रो आन्तरिक विमति होला, आन्तरिक विमति हाम्रा आफ्ना कुराहरू हुन्, तर हाम्रो सार्वभौम सत्ताको विषयमा, हाम्रो राज्य प्रणालीको विषयमा, हाम्रो स्वाभिमानको विषयमा हामी सम्पूर्ण नेपालीहरू, हामी सम्पूर्ण दलहरू, हामी सम्पूर्ण व्यक्तिहरू एकै ठाउँमा छौँ। हामी त्यो विषयमा सरकारसँग एकै ठाउँमा रहन चाहन्छौँ। तर सरकारले नेपालको सार्वभौम सत्ता, नेपालको राजनीतिक अखण्डता, यी कुराहरूलाई यदि नजरअन्दाज गर्दछ भने हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई यस्तो सार्वभौम सत्ताको घातकको रूपमा उभिने सरकारको विरुद्धमा र एमसिसीको विरुद्धमा आन्दोलित हुन पनि हामी आह्वान गर्दछौँ र त्यो दिन नआओस् भनेर हामी सरकारलाई अनुरोध गर्न चाहन्छौँ। त्यस्तै नेपाली कानुन र नेपाली अड्डा अदालत वा सरकारी निकायको क्षेत्राधिकारबाट उन्मुक्ति दिने जस्ता एमसिसी सम्झौताको दफा 6-8 मा भएका प्रावधान परिमार्जन गर्नुपर्दछ। एमसिसी लागू भएको ठाउँमा, एमसिसी प्रोजेक्ट भएको ठाउँमा त्यहाँ कुनै पनि अपराध भयो भने पनि नेपाली कानुन लागू हुँदैन। नेपाली अदालतले क्षेत्राधिकार लागू गर्न सक्दैन। त्यहाँ ज्यान मारियो भने पनि, त्यहाँ ड्रग्सको व्यापार गरियो भने पनि, त्यहाँ रेप भयो भने यी कुनै पनि विषयमा नेपाली अदालतमा मुद्दा चल्दैन। यस्तो किसिमको नेपाली कानुन, फौजदारी कानुन नै लागू नहुने गरी यो सम्झौता लागू गर्नुपर्ने आवश्यकता किन पर्यो? र जहाँ एमसिसी प्रोजेक्ट लागू हुन्छ त्यहाँ उनीहरूको सुरक्षा हुन्छ। नेपाली सुरक्षाले त्यहाँ केही पनि हस्तक्षेप गर्न पाउँदैन। यस्तो किसिमले आफ्नै सार्वभौम सत्तालाई, आफ्नै कानुनलाई, आफ्नो अधिकार क्षेत्रलाई सीमित गर्नुपर्ने आवश्यकता के पर्यो? अब यसमा एउटा प्रश्न उठ्न सक्छ कि थुप्रो पैसा, लगभग $500 मिलियन चाहिँ यो ग्रान्टको रूपमा दिएको छ नि, नेपालले तिर्नुपर्ने होइन, यो ऋण होइन। के त कसैले पैसा दिन्छ भन्दैमा मुलुकै बेच्न पाइन्छ? भोलि कसैले पैसा दियो भने ल यो काठमाडौँ नै हामीले लिजमा दिउँ भन्न पाइन्छ? भोलि पैसा दियो भन्दा सिंहदरबार नै लिजमा दिउँ भन्न पाइन्छ? मुलुकको सार्वभौम सत्ताको तुलनामा पैसा ठुलो कुरा होइन। फेरि यो पैसा त एनसेलबाट नै उठाउनु पर्ने कर, पुँजीगत लाभ कर, जुन हामीले नै मुद्दा गरेर झन्डै 62-63 अरब रुपियाँ त सरकारको उसमा ल्याइदिएका छौँ, सरकारले लिन सकेको छैन। त्योभन्दा बेसी उठ्नुपर्ने छ। त्यो पैसा एनसेलबाट उठायो भने नि पुग्छ। अहिले भर्खरै मात्रै ओली सरकारले आफू सत्ताबाट हट्नुभन्दा अघिल्लो दिन ठुलो रकम 6 अरब रुपियाँ बराबरको लाइसेन्सको फी चाहिँ केही समयसम्मलाई त्यो नलिने भनेर निर्णय गरेको छ। यस्ता किसिमका मुलुक विरोधी निर्णय गर्ने त्यो ओली सरकार हुन् कि देउबा सरकार, जुनसुकै सरकार होस्, हामी मुलुक विरोधी प्रत्येक निर्णयको खिलाफमा छौँ। हामी त्यसको विरोध गर्छौँ। र अरू म 2-3वटा बुदामा मात्रै म राख्न चाहन्छु। नेपालको संविधान र अन्य कानुनभन्दा एमसिसी सम्झौताले प्राथमिकता पाउने र संविधान र अन्य घरेलु कानुन मुख दर्शक बन्नुपर्ने जस्तो दफा 7(1) मा भएको प्रावधान परिमार्जन गर्नुपर्छ। एमसिसी सम्झौता चाहिँ नेपालको संविधानभन्दा पनि महत्त्वपूर्ण मानिएको छ। नेपालको संविधान र एमसिसी बाज्यो भने एमसिसी लागू हुन्छ, संविधान लागू हुँदैन। यस्तो किसिमको काम गर्ने व्यक्ति, यस्तो किसिमको काम गर्ने सरकारलाई राष्ट्रघाती नबनेर कसलाई राष्ट्रघाती भन्ने? त्यसैले त्यो ओली सरकार हुन् कि देउबा सरकार हुन्, प्रचण्डको सरकार होस्, जोसुकै सरकार होस्, यो सम्झौता हिजो जसको पालामा भएको होस्, देउबाजीको पालामा भएको होस् कि प्रचण्डजीको पालामा भएको, जसको पालामा भएको होस्, यी सबै व्यक्तिहरू, सत्तामा बस्ने सबै व्यक्तित्वहरू दोषी छन्। त्यसैले अब नेपाली नागरिकहरूले आफूलाई शासन गर्ने शासकहरू कति लोकतान्त्रिक छन् र संविधान अनुकूल काम गरेका छन् कि छैनन् भन्ने कुरा नजिकबाट हेर्नुपर्ने दिन आएको छ भन्ने हामीलाई लाग्छ। र एमसिसी सम्झौताको अनुसूची 5 मा भारतको स्वीकृति लिनुपर्ने गरी राखेको प्रावधान पनि परिमार्जन गर्नुपर्दछ। अन्तिममा बुँदा साथ नेपाल सरकार र अमेरिकी सरकार दुवैले एमसिसी सम्झौता इन्डो पेसिफिक स्ट्राटेजीसँग कुनै पनि किसिमले अन्तर्सम्बन्धित नरहेको भन्ने बारेमा नेपाली सरकारलाई, नेपाली नागरिकलाई विश्वस्त पार्नुपर्दछ। यो विषयमा थुप्रै कुराहरू बाहिर आएका छन् र इन्डो पेसिफिक स्ट्राटेजीको पार्टको रूपमा यो एमसिसी प्रोजेक्ट, एमसिसी अग्रिमेन्ट हो भन्ने कुरामा विवाद छैन। त्यसैले अमेरिकी सुरक्षा स्वार्थलाई ध्यानमा राखेर दिएका ग्रान्टहरू, यदि यो ग्रान्ट अनुदान हो भने नेपाल सरकारले कुन क्षेत्रमा लागू गर्ने, यो विषयमा प्रोफेसर कान्ताले बोल्नुहुनेछ। नेपालको प्रायोरिटी के हो भन्ने विषयमा हामीले निर्णय गर्न पाउनुपर्दछ। त्यसले यो जुन ग्रान्ट हो भन्दैमा हामीले संवेदनशील क्षेत्रमा जहाँ हाम्रा आफ्नै एक्सपर्टिज निकायहरूलाई पनि अन्डरमाइन गरेर यसरी ग्रान्ट लागू गर्ने कुरा चाहिँ मुलुकको हितमा छैन भन्ने कुरा हामीले प्रष्ट रूपमा राख्न चाहन्छौँ। अन्त्यमा नेपालका लागि नेपाली पार्टी हाम्रा छिमेकी र अन्य मित्र राष्ट्रसँग अन्तर्राष्ट्रिय कानुन र संयुक्त राष्ट्र सङ्घको बडापत्रका आधारमा एक सार्वभौम सत्ता सम्पन्न मुलुकको हैसियतबाट गाढा र प्रगाढ सम्बन्ध स्थापित र व्यवस्थित गर्नुपर्दछ भन्ने मान्यता राख्दछ। हामी कसैको कसैलाई काखा र कसैलाई पाखा गर्नु हुँदैन र साना ठुला, धनी गरिब, कमजोर र शक्तिशाली सबै राष्ट्रहरूले भाइचारा र समानताको आधारमा सम्बन्ध कायम गर्नुपर्दछ भन्ने मान्यता नेपालका लागि नेपाली पार्टीले राख्दछ। एमसिसीको बारेमा मैले यति कुरा राखिसके पछाडि
अरू थप कुरा प्रोफेसर कान्ताले राख्नुहुनेछ। तर मैले मेरो आफ्नो कुरा अन्त्य गर्नुभन्दा अगाडि प्रधानमन्त्री शेरबहादुर देउवाजी हिजो प्रतिपक्षमा रहँदाखेरि उहाँले कोभिडको सन्दर्भमा ओलीजीले भ्रष्टाचार गर्नुभयो, कोभिडको सन्दर्भमा भ्रष्टाचार भएको छ भनेर विभिन्न समयमा बोल्नु भएको छ। नेपाली काङ्ग्रेसले स्टेटमेन्टहरू दिएको छ। अब म प्रधानमन्त्री शेरबहादुर देउवालाई अनुरोध गर्न चाहन्छु, नेपालका लागि नेपाली पार्टीको तर्फबाट हामी अनुरोध गर्न चाहन्छौँ, कोभिडमा भएको सिङ्गो भ्रष्टाचार ओम्नी ग्रुपदेखि लिएर आजसम्मको कोभिडको खोपमा भएका कमिसनसम्मको यो सम्पूर्ण विषयमा छानबिन गर्नुहोस्। यो छानबिन गर्नका लागि राजनीतिक रूपमा तपाईँसँग राजनीतिक रूपमा सम्बन्धित भएका व्यक्ति र व्यापारीहरू होइन कि स्वतन्त्र र निष्पक्ष व्यक्तिहरूको आयोग बनाउनुहोस्, एउटा पावरफुल आयोग बनाउनुहोस् र त्यो आयोगले दोषी देखेका व्यक्तिहरूलाई कारवाही गर्नुहोस्। त्यो दोषी प्रधानमन्त्री ओली, पूर्व प्रधानमन्त्री ओली देखिनु भने उहाँमाथि पनि कारवाही हुनुपर्दछ। तपाईँ आफै दोषी देखिनु भने शेरबहादुर देउवाजीमाथि पनि कारवाही हुनुपर्दछ, या जोसुकै दोषी होस् दोषीमाथि कारवाही हुनुपर्दछ। र सँगसँगै भ्रष्टाचारको विषयमा शेरबहादुर देउवाजीले प्रचण्डको विषयमा क्यान्टोनमेन्टको विषयलाई लिएर झन्डै 32 अरबको विषय चाहिँ अख्तियारमा रहिरहेको छ। त्यो विषयमा पनि प्रधानमन्त्री शेरबहादुर देउवाले अब कारवाही गर्नुपर्दछ। यदि उहाँले भ्रष्टाचारको विषयमा कारवाही गर्नु भएन, खास गरिकन अहिले अध्यक्षज्यूले बताउनुहुनेछ प्रधानमन्त्री निवासका ललिती निवासका मुख्य निर्णयकर्ताहरूलाई आफ्ना सहकर्मीको रूपमा लिएर हिँड्नु भएको छ। ती माधव कुमार नेपाल हुन् या डाक्टर बाबुराम भट्टराई हुन्, उहाँहरूमाथि कारवाही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यसले भ्रष्टाचारमाथि र राष्ट्रियतामाथि अब शेरबहादुर देउवाले कस्तो अडान लिनुहुनेछ भन्ने कुरा अब चासोको विषय छ। र एमसिसी कुनै पनि हालतमा पास गराउन अघि बढ्नुभयो भने हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई आन्दोलित हुनका लागि पनि आफ्नो ठाउँबाट आन्दोलित हुनका लागि एमसिसी रोक्नका लागि पनि हार्दिक अनुरोध गर्दछौँ। एमसिसीबाट 55 अरब चान्चुन पैसा आउँछ। अहिले पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे भनेर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले अभियोग लगाउनु भएको छ। त्यो असुल गर्दा 34 अरब त्यहाँबाट आउने रहेछ। यिनै बाबुराम भट्टराईले बुढी गण्डकीमा ती 3वटा नेताले ती 3 अरबका दरले 9 अरब भ्रष्टाचार गरेका छन् भन्यो। 34 र 9 43 अरब भयो। एनसेलमा बाबुराम भट्टराईले पुष्पकमल दाहालले एनसेलमा भ्रष्टाचार गरे, त्यो कारणले म यो पार्टीमा बस्न सकिनँ भनेर सार्वजनिक अभिव्यक्ति दिएका छन्। त्यसबाट करिब 70 अरब आउँछ। अब भन्नुहोस्, हामीहरूले नेपालका लागि नेपालीले के भनेका छौँ भने पञ्चायत कालदेखि अहिलेसम्म राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ, 10-12 वर्षको बजेट हामी निकाल्छौँ। त्यसतर्फ कसैको ध्यान छैन। हामीसित हाम्रा स्रोत हामीसँगै छ। यो व्हाइट बडीमा 4 अरब 35 करोड भ्रष्टाचार भएको छ। अहिले यो कोरोनाको चाहिँ तपाईँको ओम्नी लगायतमा कति भ्रष्टाचार भयो भने विदेशी पैसा ल्याएर विकास भएको देश देखाइदिनुहोस् त। यी हाम्रा नेताले विदेशी पैसा ल्याएर देश समाप्त भएका जहाँ जहाँ अहिले अशान्ति छ नि, ती हरेक देशमा विदेशी पैसाले अशान्ति मच्चाएको छ। तपाईँको अहिले विकसित भएको देश चाइना, कुन देशको एमसिसी ल्याएर विकास गरो? दक्षिण कोरिया कहाँको एमसिसी आएको थियो? जापान विकसित देश छ, बेलायत विकसित देश छ। कहाँ कुन देशले पैसा दिए? देश विकास गर्ने त्यो देशका युवा जनशक्तिले, त्यो देशका नागरिकले। हाम्रो यो देशको सरकार के गर्छ भने युवा जनशक्तिलाई खाडी पठाउँछ, कोरिया पठाउँछ, मलेसिया पठाउँछ, अनि यो देश चाहिँ बुढाखाडा बस्ने देश मात्रै बनाएर निर्वाध रूपमा भ्रष्टाचार गर्ने भएको कारणले यो विकासका लागि पैसाका लागि भनेर जुन नेपाली जनतालाई यिनीहरूले झुटा कुरा गरिराखेका छन्, यो केका लागि भन्दाखेरि चाहिँ सत्तामा टिक्नका लागि। र यिनै शेरबहादुर देउवा हुन् 51 सालमा महाकाली सन्धि पास गर्दा 1 खरब कति 21 अरब पैसा आउँछ भनेर झुट्टा आश्वासन दिए। पश्चिमबाट सूर्य उदय हुन्छ भने आयो त? महाकाली सन्धि पास गरेको आज 26 वर्ष भयो, 1 पैसा आयो? हाम्रा नेताले को भनाइ साँचो कुरो रहेछ, साँचो कुरो होइन रहेछ। अहिले यो नाटकीय ढङ्गले शेरबहादुर देउवा किन प्रधानमन्त्री भए? हामीहरूलाई आशंका के छ भने यही एमसिसीका लागि भए।
यो एमसिसी पास गर्नलाई अदालत पनि संलग्न भयो। भोलि अदालतले पुनर्बहाली गरेका संसदले र बनाएका प्रधानमन्त्रीले एमसिसी पास गर्यो भने यसको जिम्मा हाम्रो न्यायपालिकाले पनि लिनुपर्छ। यो यसमा पनि संलग्नको अर्थ रहन्छ। सायद मेरो आशंका के छ भने आज सायद प्रधानमन्त्रीले विश्वासको मत लिँदैछन्, अब यो 2-3 दिनमा यो काम हुँदैछ, एमसिसी पास गर्ने काम गर्छन्। अर्को के काम गर्छन् भने हामीहरूले मुद्दा दिएर रोकाएको नागरिकता अध्यादेश त्यो ऐनको रूपमा आएर नेपालीलाई अल्पमत बनाउने 50-60 लाख तिब्बतीयन शरणार्थी, भारतीय 1950 का सन्धिका सुविधा लिएर बसेका मान्छे, तिनलाई नागरिकता दिएर नेपाललाई फिजी बनाउने अथवा सिक्किम बनाउने 3टा खेल सँगसँगै चलेको छ नेपालमा। एउटा एमसिसी ल्याएर अफगानिस्तान बनाउने, अहिले चीनको कडा प्रतिक्रिया आइरहेको छ। सायद यही कारणले होला भारतका प्रधानमन्त्री र चीनका राष्ट्रपतिले यो सरकारलाई शुभकामना दिइराखेका छैनन्। हिजो जुन रूपमा शुभकामना दिन्थे केही असन्तुष्टि हाम्रा मित्र राष्ट्र छिमेकीको पनि रहेछ, नेपाली जनताको पनि असन्तुष्टि छ। यो कुरा त तपाईँको कि जनमतमा लगेर हाल, होइन भने यसलाई व्यापक र यो दीर्घकालीन असर गर्ने सन्धि हो, जसले हाम्रो संविधान चाहिँ के हो भने त्यो सन्धिको अगाडि उसले बाटो छोडिदिनुपर्छ। यो चाहिँ कमजोर हुन्छ। हाम्रो देश सार्वभौम सत्ता सम्पन्न देश रहेछ। अब विदेशी देशसँग गरेको सम्झौताले हाम्रो संविधानले बाटो छोडिदिनुपर्छ। यो संविधान त सार्वभौम सत्ता सम्पन्न यसले गराएको होइन रहेछ। त्यसै नेपाली जनतालाई यो भनेको कस्तो हो भने यो मुसाको औषधि जस्तो हो। हेर्दा खाँदा गुलियो छ, पैसा छ भनियो, जब मुसाले त्यो औषधि खान्छ अनि मुसो मर्छ। अहिले नेपालमा देख्नुभयो नि, अफगानिस्तानमा नेपालकै जस्तो राम्राका लागि भनेर त्यहाँ गणतन्त्र ल्याइएको थियो नि, अमेरिकन सेना आएर बसेका थियो नि, अमेरिकन सेना पनि भाग्नु पर्यो। 2 वर्षमा 2 लाख अफगानी जनताले अकालमा ज्यान गुमाए। त्यसैले हाम्रो आशंका के छ भने अब नेपाललाई चीन र अमेरिकाको द्वन्द्वमा फसाएर अब नेपालीको अकालमा ज्यान जान्छ। अब यो रोक्न सक्ने हैसियत नेपाली जनताको मात्रै छ। त्यसैले हामीहरूले आह्वान के गर्यौँ भने अब यो जनताले मात्रै यो देश जोगाउन सक्छ, आउनु सडकमा। त्यसको नेतृत्व नेपालका लागि नेपालीले गर्छ। हामीहरूले योभन्दा अगाडि पनि देशको हितको काम गरिरहेका हौँ, एउटा देशको अहितको काम गर्यौँ न। अब पनि हामी देशको हित गर्छौँ, तर यो काम अब जनताले नेतृत्व लिएमा बाहेक यो कुरा के छ भने असम्भव देखिन्छ। त्यसैले म नेपाली जनतालाई अनुरोध के गर्छु भने यी विदेशीबाट आएका शक्ति, नेपालको कम्युनिस्ट पार्टी कलकत्तामा खुलेछ 2006 मा, नेपालको काङ्ग्रेस पार्टी बनारसमा खुलो, अहिलेका प्रधानमन्त्री त श्रीमतीलाई बिहानै अमेरिकन राजदूतले गरिदियो। केही उद्देश्य त होला नि, त्यसै बिहा नम्मै नेपालीको गराइदिन्थ्यो अमेरिकनले बिहा, किन शेरबहादुरको मात्रै गराइदियो? आर्जु राणासँग यी चिनिएका अनुहार हुन्। यिनीहरूले के गर्छन् भन्ने कुरो अनुहार हेर्दै नेपाली जनताले थाहा पाउँछन्। त्यसैले यो अदालतको माध्यमबाट यो चाहिँ देशद्रोही काम हुँदैछ। होइन भने अब चाँडोभन्दा चाँडो चुनाव हुन्छ। यो एमसिसीका कुरा लगायतका कुरा जनताले मतदानबाट गरेर आएका असफल नेताबाट हुँदैन, नयाँ फेस म्यान्डेट लिएर आएका नेताले मात्रै गर्नुपर्छ। त्यसैले हाम्रो अनुरोध गराइ के हो भने अब यो देश जोगाउने जिम्मा नेपाली जनतासँग छ। यो असफल प्रणाली हो, यो विदेशीले लादिएको प्रणाली हो। म बारम्बार भन्ने गर्छु, कोदो रोपेर धान फल्दैन। नेपाली जनताले हत्यावाला मान्छेलाई नेता बनाए, हिंसावाला जनतालाई नेता बनाए, हाइज्याकरलाई नेता बनाए, टाउको काट्नेलाई नेता बनाए, जसले देश सिद्ध्याउँछन्। अब मान्छे सिद्ध्याए 17,000, अब एउटा देश सिद्ध्याउन बाँकी छ। अनि उनीहरूको लक्ष्य पुरा हुन्छ, त्यसपछि यिनीहरू सगौरव मुख्यमन्त्रीको चुनाव लड्छन्। त्यसैले अब यो देश जोगाउने प्रण नेपाली जनताले गर्नुहोस्, हामी पनि प्रण गर्छौँ। त्यस्तै प्रयोजनका लागि हामीहरूले नेपालका लागि नेपाली रीतपूर्वक दर्ता गऱ्यौँ, निर्वाचन आयोगबाट चुनाव चिन्ह पनि ल्याउँ। हामीहरूले नेपाललाई एउटा हिन्दू राष्ट्र, हिन्दू बौद्ध र किराँत धर्म सापेक्ष राष्ट्र र त्यो हाम्रो जे योजना छ नि त्यही योजना बमोजिम निर्वाचन आयोगले जुन हामीहरूलाई शङ्का चिन्ह
तपाईँले महाभारतको युद्ध हेर्नुभएको छ, कौरव र पाण्डवको युद्ध। कृष्णले शङ्ख बजाएर चाहिँ कौरव र पाण्डवको युद्ध गराएर पाण्डवले जिते, कौरवले हारो। 5 जना मात्रै मान्छे थिए देशको हित गर्न, सत्यका लागि लडाइँ लड्नका लागि धेरै मान्छे चाहिँदैन। त्यसै हामी के भन्छौँ भने हाम्रो साथमा सत्य छ, हामी यो देश जोगाउँछौँ भन्छौँ। सत्यका साथमा जनता साथमा आइदिनुहोस्। यो जुन निर्वाचन आयोगले हामीहरूलाई शङ्ख चिन्ह दियो, निर्वाचन आयोगलाई लगायतलाई हामी धन्यवाद दिन्छौँ। र नेपाली जनतालाई हामीहरूले आज यो पत्रकार सम्मेलन हाम्रो केन्द्रीय कार्यालय महाराजगञ्ज चप्पल कारखानाको छेउमा रिङ रोडमा आज पहिलो पत्रकार सम्मेलनमा तपाईँहरू पत्रकार आइदिनु भयो। हामीहरूले यो पार्टी सायद भदौ 6 गते सार्वजनिक रूपमा हामी के हो भने घोषणा गर्छौँ। त्यसपछि यो चाहिँ अहिले वर्षाको मौसम भएको कारणले हामी चाहिँ के हो भने यो मौसमको अनुकूल हेरेर हामी चाँडोभन्दा चाँडो भदौ लागेपछि देशभरिका जनतालाई आन्दोलनको घोषणा गर्छौँ। अहिले देशभरि चाहिँ हाम्रो सङ्गठन विस्तारको काम भइराखेको छ। हाम्रा एजेन्डामा यो देश बचाउने एजेन्डामा सामेल हुने, यसमा समर्थन गर्ने मान्छेहरू देशभरि सङ्गठित हुनुहोस्, आफै सङ्गठित हुनुहोस्। हामीहरूलाई खोज्नु पर्दैन। देश बनाउने अधिकार जम्मै जनतालाई छ, देश जोगाउने अधिकार छ। हाम्रा के हो भने केन्द्रीय प्रतिनिधि मण्डलहरू पनि देशभरि आउँदै हुनुहुन्छ। सायद यो साउन 15बाट हामी देशव्यापी भ्रमणमा जान्छौँ। हामीसित जिल्लामा सम्पर्क गर्नुहोस्, त्यतिखेरमा सङ्गठन गरिराख्नुहोस्। अहिले काठमाडौँ उपत्यकामा पनि हामी हरेक दिनमा 1 बजे काठमाडौँ उपत्यकाका जनताका लागि जानकारी दिन र प्रशिक्षण दिनलाई हरेक 1 बजे हामी काठमाडौँ उपत्यकाका जनताका लागि हाम्रा पार्टीका समर्थक, यो पार्टीमा प्रवेश गर्न चाहने मान्छेका लागि हरेक दिन हामी 1 बजे यहाँ नियमित रूपमा कार्यक्रम गरिराखेका छौँ। त्यसमा पनि सामेल हुनका लागि अनुरोध गर्दै यो देश जोगाउने, भ्रष्टाचार उन्मूलन गर्ने, नेपालमा धर्म संस्कृति रक्षा गर्ने महान अभियानमा तपाईँहरू जम्मै नेपाली जनताले साथ दिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ र संरक्षण गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दै म बिदा हुन्छु। धन्यवाद। सम्पूर्ण घटनाहरूले के देखायो भने अबको यो धारा 76 अन्तर्गतको प्रधानमन्त्री यस किसिमको निर्वाचनले अब मुलुक चल्न सक्दैन। यो संविधानले अब स्थायी सरकार दिन सक्दैन। त्यसैले अब नेपालका लागि नेपालीले उठाइराखेको जुन एजेन्डा छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था नगर्ने हो भने अब कुनै पनि सरकार टिक्न नसक्ने र राजनीतिक किचिङ्गलोमा मुलुक रुमलिनुपर्ने जुन अवस्था देखियो, त्यसबाट अब पाठ सिकौँ र हामी सम्पूर्ण राजनीतिक दलहरू, सांसदहरू र पार्लियामेन्टलाई र सबै जिम्मेवार नेताहरूलाई हामी के निवेदन गर्न चाहन्छौँ भने अब संविधानमा सबै मिलेर संशोधन गरौँ र अहिलेको धारा 76 को सट्टामा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरौँ। 1, 2 पैसाका भरमा उम्मेदवार किन्ने, मतदाता किन्ने, निर्वाचनमा छलकपट गर्ने सम्पूर्ण गतिविधिहरूलाई रोक्नका लागि ऐन र संविधानमा आवश्यक परिमार्जन गरौँ। 2 सांसदहरूको सङ्ख्या यति ठुलो चाहिँदैन। अहिलेको हाम्रो जुन बजेट प्रणाली छ यसले पनि धान्न सक्दैन। त्यसैले 110-15 जनाको सांसदको सङ्ख्या निर्धारण गरौँ। त्यसबमोजिम संविधानमा संशोधन गरौँ र सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था गरौँ र मन्त्रीमण्डलको सङ्ख्या पनि 1 जना प्रधानमन्त्री र 10 जना मन्त्री गरेर 11 जनाको हुने गरी व्यवस्था गरौँ र विदेशमा बस्ने नेपाली नागरिकले पनि मतदान दिन पाउने व्यवस्था गरौँ र निर्वाचनको सन्दर्भमा हामीले उठाएका अरू एजेन्डाहरूको बारेमा पनि हामी बोल्ने नै छौँ। र अब यी 3टा कुरा हामीले नगर्ने हो भनेदेखि एमसिसीलाई नरोक्ने, निर्वाचनमा आवश्यक परिमार्जन नगर्ने र भ्रष्टाचारको विषयमा छानबिन नहुने हो भने यो मुलुकमा सुशासन कायम हुन सक्दैन, राजनीतिक स्थिरता हुन सक्दैन। त्यसैले एमसिसी आउनको लागि नेपाल किन छानियो? अब यसमा चाहिँ एमसिसीको क्राइटेरियामा त एउटा गुड गभर्नेन्स भनेर भनिएको छ। के अमेरिकाले नेपालमा गुड गभर्नेन्स देखेको हो? त्यो एउटा क्वेसन हो। त्यसपछि अर्को ट्रान्सप्यारेन्सी, नेपालको राजकीय स्वरूपमा ट्रान्सप्यारेन्सी अमेरिकाले देखेको हो र अर्को स्टेबिलिटी। ल स्टेबिलिटी त अब 2/3 सरकार बन्यो त्यसपछि भनेर भन्दाखेरि स्टेबिलिटी त उहाँहरूले सोचेको होला अमेरिकाले। तर गुड गभर्नेन्स र ट्रान्सप्यारेन्सी नभइकन त एमसिसीको कुनै पनि सपोर्ट हुँदैन भन्ने त पोलिसीमा छ।
त्यो चाहिँ किन चाहिँ आयो त उसो भएदेखि हाम्रोमा? फर्स्ट क्वेसन। त्यसपछि उहाँहरूको सर्वे रिपोर्टमा अब जब एमसीसीको सम्झौता भयो मेन प्रिलिमिनरी, त्यसपछि सर्वे रिपोर्टमा दुईटा कुरा, इलेक्ट्रिकल ट्रान्समिसन र रोड, जुन चाहिँ हाम्रो देशको सामरिक महत्त्वको लागि पनि सबैभन्दा चाहिँ सेन्सिटिभ संवेदनशील ठाउँ हो, त्यो किन छानियो? शिक्षामा लगानी गर्दाखेरि त हामीलाई केही अब्जेक्सन हुँदैन थियो, किनभने हामी शिक्षामा त एकदमसँगले हामी इन्डिपेन्डेन्ट छैनौँ। स्वास्थ्य, यदि हामीले हिजो चाहिँ रोड र इलेक्ट्रिकल ट्रान्समिसन गरेको थियौँ भने पनि अहिले त नेपालले सोच्नुपर्ने त यस्तो पेन्डेमिक त भोलि पनि आउन सक्छ नि। त्यसैले हामीले चाहिँ स्वास्थ्यको उसमा चाहिँ किन नगर्ने? एमसीसीले हामीलाई एमसीसीबाट आउने सहयोग कसैले विरोधै गरेको छैन। हामी त गरिब मुलुकका जनता हौँ, हामीलाई त सबै देशबाट चाहिँ सबै मुलुकहरूबाट चाहिँ एउटा कुनै किसिमको सहायता भएन भने त भोलि त हामीले आफ्नो देशमा गर्न चाहेको विकास पनि कुनै पनि गर्न सक्दैनौँ। त्यसैले स्वास्थ्यको लागि चाहिँ हामी किन यो चेन्ज नगरौँ त? ल, इलेक्ट्रिकल ट्रान्समिसन र रोड कन्स्ट्रक्सनमा चाहिँ तपाईँहरूले यसमा चाहिँ अहिले छोडिदिनुहोस्, हामीलाई चाहिँ स्वास्थ्यको लागि गरिदिनुहोस्, किनभने यो पेन्डेमिक त यसरी आइ नै रहने रहेछ, हाम्रा जनता त यसरी मरि नै रहने रहेछन् भनेर यसलाई नयाँ तरिकाले सोच्नलाई चाहिँ उहाँहरूलाई केले रोकेको छ? अब सुरेन्द्रजीले धेरै कुरा भनिसक्नुभयो। यसमा चाहिँ के भनेदेखि सबैभन्दा एउटा खतरनाक कुरा चाहिँ सुरेन्द्रजीले पनि भन्नुभयो, त्यो जुन अहिले सम्झौता हुन लागेको छ, त्यो सम्झौतामा चाहिँ एउटा एकदम डरलाग्दो कुरा छ, नेपालको कानुन र अमेरिकाको कानुन। यदि नेपालको कानुनबाट चाहिँ कुनै कुरा बाधा भयो भनेदेखि त्यसपछि इन्टरनेसनल ल चाहिँ इम्प्लिमेन्ट हुन्छ, तर त्यो इन्टरनेसनल लले चाहिँ अमेरिकाको ललाई चाहिँ बाइपास गर्न सक्दैन, नेपालकोलाई चाहिँ सक्छ। हेर्नुहोस् त के गर्न खोजेको हो? नेपालमा नेपालको कानुन चाहिँ इन्भ्यालिड भएर अमेरिकाको कानुन चाहिँ लाग्नुपर्ने भनेर भनेको कुरा चाहिँ के हो? यसमा पनि हामी सबै सचेत हुनुपर्ने छ। त्यसपछि अब एउटा अहिले एमसीसी उहाँहरूले भन्नुहुन्छ यसमा त यो इन्डो पेसिफिक स्ट्राटेजीको केही कुरै छैन, तर यो 19 मेमा हो क्या अरे, युएस सेक्रेटरीले यो एमसीसी नेपालमा हुन लागेको चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतकै हो भनेर बोल्नुभएको छ र त्यो कुरालाई अहिले कसैले पनि फिर्ता गरेको छैन। अहिलेसम्म कसैले पनि फिर्ता गरेको छैन, न त अमेरिकन साइडबाट भएको छ, न नेपालको सरकारको तर्फबाट कसैले होइन, यो चाहिँ उहाँको पर्सनल विचार हो, यो होइन। त्यो अमेरिकाबाट कुनै मन्त्रीले आएर चाहिँ हामी चाहिँ यो पोलिसी लागू गर्दैछौँ भन्यो भने हामीले त पत्याउँछौँ त्यो कुरा, त्यो त देशको कुरा बोलेको हो। त्यो कुरालाई कसैले काटेको छ आजसम्म? तपाईँहरूले सुन्नुभएको छ कतै त्यो कुरा काटिएको? भनेदेखि त अब इन्डो पेसिफिक स्ट्राटेजी भनेपछि त फेरि केमा जान्छ त्यो कुरा? गभर्नेन्समा जान्छ, सेक्युरिटीमा जान्छ र इकोनोमीमा जान्छ। जब सेक्युरिटी भनेर भन्ने कुरा आउँछ, अमेरिकन सेक्युरिटीको कुरा आउँछ, अनि त्यसपछि अमेरिकन, अब यहाँ अमेरिकन फौज ल्याएर राख्ने हो र कस्तो कुरा नबुझेको भन्छ। इन्डो पेसिफिक स्ट्राटेजीको 3टा कुरामा पर्छ कि पर्दैन? यो शेरबहादुरजीहरू सबैले हामीलाई बुझाइदिनु पर्यो। र अब चाहिँ अर्को एउटा कुरा चाहिँ म अझै पनि भन्छु, यो प्रायोरिटी चाहिँ अब इलेक्ट्रिकल ट्रान्समिसनको कुरा भएको छ। इलेक्ट्रिकल ट्रान्समिसनको कुराको लागि यसको लागि चाहिँ मास्टर प्लान के भएको थियो? पहिले एउटा मैले बिर्सेँ, पहिले एउटा जनरल सर्वे भएको थियो, नर्वेजियन एडबाट पनि यो इलेक्ट्रिकल ट्रान्समिसनको काम हुने भएको थियो, त्यो भएन। त्यसपछि वर्ल्ड ब्याङ्कले भयो, यो कुरा चाहिँ पेन्डिङ गर्नै नदिकन इलेक्ट्रिकल ट्रान्समिसनको लागि चाहिँ जुन एउटा सर्वे म्याप हुने, त्यसको लागि रोड म्याप हुने, त्यो हुनै नदिएर राखिराखेको थियो। अब आएर चाहिँ एमसीसी अन्तर्गत त्यो हुने भयो। यो सामरिक महत्त्वको कुरा हो कि होइन? किनभने यो कहाँदेखि कहाँसम्मको, यो म एक्ज्याक्टली जियोग्राफिकल्ली त्यो ठाउँहरूको नाम सबै भन्न सक्दिनँ, तर तपाईँहरू हेर्नुहोस्, एउटा चाहिँ पूर्व पश्चिम राजमार्ग
र एमसिसीको लाइन चाहिँ विद्युत प्रसारणको लाइनहरू जुन भनेको छ त्यो भनेको पुरा नेपालमा चाहिँ एउटा चाहिँ सर्वे हुन सक्नेछ। यसरी गर्दाखेरि चाहिँ हाम्रो नेपालको भोलि चाहिँ हाम्रो सोभर्निटी चाहिँ रहन्छ कि रहँदैन भनेर चाहिँ आज सारा नेपालीले सोच्नुपर्ने स्थिति आएको छ। अब त्यसपछि फेरि यो 2017 मा पहिले एग्रिमेन्ट प्रपोजल भनेर आएको थियो, तपाईहरुलाई त्यो कुरा थाहा नै होला। त्यसपछि 19 मा एक्जिक्युसन भर्सन भनेर आएको छ है। अब त्यसपछि चाहिँ 19 मा आएर एक्जिक्युसन भर्सन भनेर आएको छ। त्यसमा के भनेको छ, सबैभन्दा डरलाग्दो कुरा, गभर्नमेन्ट विल बी बाइन्डेड, सरकारले बाध्य भएर यसलाई लागू गर्नुपर्नेछ भनेपछि त्यहाँ जे पनि कुराहरू यी इन्डो पेसिफिक स्ट्र्याटेजीदेखि लिएर यी सबै कुराहरू चाहिँ गभर्नमेन्ट लागू गर्न जुन दिन सही हुन्छ, नेपालको गभर्नमेन्टले सही गर्छ, त्यो दिन चाहिँ सबै बाध्य हुन्छ। जबकि एमसिसी भनेको प्रोजेक्ट चाहिँ एउटा नेपालको विकासको एउटा प्रोजेक्टमा, विकास समितिको प्रोजेक्टमा आउनुपर्ने कुरा अहिले यो चाहिँ नेसनल लेभलको भएर यसले चाहिँ हामीलाई चाहिँ सबै कुरामा बाध्यकारी भूमिका निभाउनलाई हामीलाई बाध्य गर्नेछ। त्यसकारणले गर्दाखेरि यो अवस्थामा उहाँहरूबाट आएको अहिले जुन एक्जिक्युसन भर्सन हो त्यो कुनै पनि हालतमा लागू हुनु हुँदैन। त्यसमा चाहिँ एउटा व्यापक सरसल्लाह हुनुपर्छ, छलफल हुनुपर्छ, डिबेट हुनुपर्छ र त्यसमा चाहिँ नेपालका सबै नागरिकहरूले चाहिँ ल हुन्छ नभनिकन यो सरकारले चाहिँ एमसिसी लागू गर्न पाउँदैन र कुनै पनि संसदले त कुनै हालतमा पनि त्यसलाई पास गर्ने होइन, किनभने संसदले हामीलाई दिएको संवैधानिक अधिकार अनुसार संसदको काम कानुन बनाउने र सन्धिमा मात्रै गर्ने हो। यसरी एमसिसी विकास समितिका एक एकवटा कुरा ल्याएर संसदले पास गर्ने होइन। मेरो भनाइ यति नै छ। धन्यवाद।